देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आम व्यवसायले पनि सरकारलाई सहयोग गर्नुपर्दछ। व्यावसायिक जगतमा यसरी ट्रस्टेड बनाउने किसिमको वातावरण चाहिँ बनाउनु उपयुक्त छैन, हुँदैन। आम नेपालीले पनि व्यवसाय गर्दाखेरि चाहिँ स्वतस्फूर्त गर्न सक्ने वातावरण हुनुपर्छ। यो किसिमको एउटा अख्तियारको चाहिँ एउटा चाहिँ पोको झुन्डाएर व्यवसायलाई चाहिँ ट्रस्टेड गर्ने हैन, त्यो गर्दाखेरि अख्तियार भएपछि फेरि अदालत सम्पूर्ण निकाय भन्दा पनि सबभन्दा ठुलो गरेर यसरी ल्याउनु चाहिँ यो दुःखद कुरा हो। यो चाहिँ समयसामयिक छैन, यो लागू गर्नुहुन्न भन्ने हामी त्यसको पक्षमा छौँ। लकडाउनका कारणले नेपालको अर्थक्षेत्र अहिले तहस नहस हुन लाग्यो भन्ने बाहिर चर्चा र बहस छ। यहाँ चेम्बरको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यहाँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यो जुन किसिमको झन्डै 3 महिनाभन्दा बेसी हैन भयो, यो जुन किसिमको यो कोरोना पेन्डेमिकले गर्दाखेरि सारा हामी आम नेपाली दाजुभाइ दिदीबहिनी लगायत स्वदेशमा विदेशमा सबैलाई र अझ चाहिँ हाम्रो यो व्यवसायिक सेक्टर मात्र नभई यो कोरोनाको महामारीले ठुलो असर चाहिँ पुर्याएको छ र चाहिँ यो राष्ट्र नै एक किसिमको एउटा ढिलो गतिमा तपाईको चाहिँ चलिरहेको अवस्था छ र कतिपय यो उद्योग व्यवसाय सञ्चालनमा आए तापनि झन्डै यो अहिले सरकारले किसिमको अहिले कति एउटा सुरक्षाको नीति अपनाएर र चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा जुन आएछ त्यो पनि अहिले खुले तापनि झन्डै 20-25% मात्र अलिकति चलायमान भएको छ र चाहिँ यो व्यवसाय चाहिँ अहिले यो कोरोनाको कारणले चाहिँ थप्पै भइरहेछ। एकदमै यो अवस्थामा सरकारले ट्याक्स तिर्नको लागि प्रेसर दिइरहेको छ नि, उद्यमीहरू चाहिँ यो हामी अहिले तत्काल ट्याक्स तिर्न सक्ने अवस्थामा छैनौँ भनेको अवस्था र सरकारले ट्याक्स तिर्नुपर्छ भनेको अवस्थामा यसलाई चाहिँ चेम्बरको हिसाबले र वरिष्ठ उपाध्यक्षको हिसाबले के भन्नुहुन्छ? अब सरकारले जुन किसिमको एकचोटि बिचमा त अब लकडाउन भित्रै तिर्न आऊ भन्ने कुरा चाहिँ एउटा निर्देशन गरेको थियो हैन, त्यो चाहिँ अलिकति अप्ठ्यारो हामीलाई महसुस भएको थियो भने पछि बिचमा सरकारले अलिकति यसलाई खुकुलो बनाएर हैन फेरि चाहिँ अलिकति समय दिएर चाहिँ ट्याक्सको दायरामा जसले उ छ त्यसको लागि आह्वान गर्यो र चाहिँ हामीले पनि सोच्यौँ। त्यसको विपक्षमा कानुन व्यवसाय हाम्रा मित्रहरू चाहिँ अदालत पनि गए र गए तापनि यो मुलुकको चाहिँ जुन किसिमको अहिलेको अवस्था छ सरकारलाई पनि त केही न केही रेभेन्यू कलेक्सन नभइकन मुलुक चल्न गाह्रो हुन्छ भन्ने त्यसलाई हामीले ध्यानमा राखेर हामीले चाहिँ स्वत आफ्नो तिर्नुपर्ने करहरू चाहिँ अग्रिम कर समेत हामीले चाहिँ सरकारलाई बुझाएर चाहिँ सहयोग गरेका छौँ र चाहिँ हामी अदालतको भनाइ कुर्ने भन्दा पनि हामी व्यावहारिक पनि हुनुपर्छ। देशलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आम व्यवसायले पनि सरकारलाई सहयोग गर्नुपर्दछ र त्यस्तै सरकारले पनि व्यवसायलाई परेको मर्कालाई चाहिँ आफूले पनि चाहिँ सम्बोधन र चाहिँ एउटा चाहिँ गार्जियनसिपको हैसियतले लिएर चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अब यति हुँदा हुँदै पनि यहाँले राज्यले चाहेको बेलामा मुलुकलाई सङ्कट परेको अवस्थामा तिर्नुपर्ने दायित्व जुन वहन गरिनु भएको छ, तिर्नु भएको छ सङ्कटको बेलामा पनि। यद्यपि अहिले फेरि अर्को विषय ट्याक्स सँगसँगै चर्चा र बहसको विषय बन्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रलाई पनि हेर्ने। अब यो विधेयकको कुरा आइरहेको छ, यो जायज एकातिर छ भन्ने पनि छन् भने उद्योगीलाई हेर्ने त अरू निकाय छन् भनेर उद्यमीहरूले भनिरहेको पनि अवस्था छ। यहाँले चाहिँ के भन्नुहुन्छ? अख्तियारले हेर्नुहुन्छ वा हुँदैन, के छ यो अख्तियारको विषयमा? चाहिँ पक्कै पनि अख्तियार भनेको जो नेपाल सरकारमा रहनुहुने अख्तियारी दिएको त्यो संविधानको धारा 39मा जसको पद दिएको हुन्छ उहाँले दुरुपयोग गर्यो भनेदेखि उहाँलाई गर्ने एउटा कारबाही र चाहिँ एउटा चाहिँ इन्भेस्टिगेसनको दायरामा ल्याउने आयोग हो। यसले चाहिँ व्यावसायिक जगतमा यसरी ट्रस्टेड बनाउने किसिमको वातावरण चाहिँ बनाउनु उपयुक्त छैन, हुँदैन भन्ने हामी आम व्यवसाय र हामी नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि यो कुरा राख्न चाहन्छौँ कि यसरी गर्यो भनेदेखि हाम्रो मुलुकले जुन किसिमको यो अहिले समस्याग्रस्त छ र चाहिँ अझै पनि हामीले यो मुलुकलाई उठाउनको लागि र
र चाहिँ अलिकति हाम्रो छिमेकी अन्य मुलुक सार्क रिजनका अन्य मुलुक सर जानको लागि हाम्रो देशमा एउटा लगानी वातावरण बन्नुपर्दछ र चाहिँ हामी आम नेपालीले पनि व्यवसाय गर्दाखेरि चाहिँ स्वतस्फूर्त गर्ने सक्ने वातावरण हुनुपर्छ र व्यवसायीले कुनै किसिमको होइन अब चाहिँ गलत गर्यो राजस्व छली गर्यो भनेदेखि त्यसमाथि निगरानी गर्ने नेपाल सरकारको चाहिँ कर विभाग छ, राजस्व अनुसन्धान कार्यालय छ, होइन सम्पत्ति सुदृढीकरण भन्ने आयोग पनि छ। अब तपाईँको ठगी गर्यो भने सिडिओ छ, अदालत छ, अब सरकारै छ होइन। अब भनेदेखि यो किसिमको एउटा अख्तियारको चाहिँ एउटा चाहिँ पोको झुन्नाएर व्यवसायलाई चाहिँ त्रसित गर्ने होइन। त्यो गर्दाखेरि अख्तियार भएपछि फेरि अदालत सम्पूर्ण निकाय भन्दा पनि सबभन्दा ठुलो गरेर यसरी ल्याउनु चाहिँ यो दुःखद कुरा हो। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योगीको छानबिन गर्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने यहाँहरूको निर्णय? पक्कै पनि यो चाहिँ समयसामयिक छैन, यो लागू गर्नुहुन्न भन्ने हामी त्यसको पक्षमा छौँ। यस्तो महामारीको बिचमा पनि यो कहाँबाट आयो, किन आयो जस्तो लाग्छ यहाँलाई? अब यो कसरी आयो के आयो भन्ने कुरा त सरकारमा बस्ने नेतृत्व गर्नेलाई थाहा होला होइन। तर यस्तो बडनेट राखेर एउटा चाहिँ व्यावसायिक वातावरण ढल्मिनाउनको लागि होइन, एउटा चाहिँ धमिलोमा माछा मार्ने किसिमको प्रवृत्तिले विभिन्न कानुनहरू ल्याउने र चाहिँ व्यवसायलाई दुःख दिने भने चाहिँ यो आम जनतालाई दुःख दिने काम सरकारले यस्तो सोच्नु हुँदैन भन्ने हामी यो कुरा जोरदार राख्न चाहन्छौँ। र मलाई जहाँसम्म लाग्छ कि यो कुरा चाहिँ यो संसदको चाहिँ तल्लो भने कि माथिल्लो अप्पर हाउसमा यसलाई चाहिँ जुन किसिमको प्रस्तुत चाहिँ विधेयक प्रस्ताव आएको थियो त्यसलाई चाहिँ नहुने भन्ने चाहिँ एउटा सरकारको पार्टीबाट पनि आएको कुरा हामी मिडिया मार्फत चाहिँ सुनेका छौँ, देखेका छौँ। जहाँसम्म लाग्छ यो समय अनुकूल होइन र चाहिँ उहाँहरूले के हिसाबले ल्यायो त्यही हिसाबले चाहिँ यो जान्छ र चाहिँ यो लागू हुनु हुँदैन भन्ने कुरा सरकारी पक्षको पार्टीले पनि भनेको छ, विपक्षीहरूले भनिरहेछ, आम जनताले भनिरहेछ, व्यवसायले भनिरहेछ। पक्कै पनि यो अख्तियारको दायरामा व्यवसाय जगतलाई चाहिँ मुस्ने कुरा चाहिँ सरासर गलत हो र हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। अब नेतृत्वमा पुग्नेहरू, राजनीति गर्नेहरू, सत्तामा पुग्नेहरू, उद्यमीहरूकै कारणले त्यो ठाउँमा पुग्न सफल भएको भन्ने बाहिर आम नागरिकलाई धारणा छ। यद्यपि उद्यमीहरूकै कारणले माथि पुग्ने र फेरि सत्तामा पुगेपछि उद्योगीहरूलाई नै घाँटी निमोड्ने काम चाहिँ सत्ता पक्षले गर्यो यतिखेर सङ्क्रमणकालको अवस्थामा भन्ने पनि आरोप छ। यसमा के छ भने कि अब हामी उद्यमी भने पनि एउटा नेपाली नागरिकै हौँ, व्यवसायी भने पनि होइन। उहाँहरू नेता भनेको चाहिँ हामी जनताको भोटबाट चुनेर जानुभएको हो र एकचोटि उहाँहरू पुगेपछि आम जनताले के सोच्छ र मर्का के छ भनेर चाहिँ सरकारी कुर्सीमा बसेर चाहिँ सोच्नु पर्दछ भन्ने हाम्रो आग्रह हो। र यो किसिमको जुन किसिमको आफ्नो चाहिँ भित्री सोचबाट कसैलाई दुःख दिने होला या के गर्ने होला त्यस्तो किसिमबाट ल्याइयो भनेदेखि सरकार चाहिँ भविष्यमा जीवनभर कालान्तर टिक्ने त होइन नि। जनताले अहिलेको सरकार उद्योगीहरूको पक्षमा देखिएन भन्ने कुरो अहिले आएको दुईटा प्रसङ्गले बुझाउँदैन स्पष्ट होइन। सरकारले त्यस्तो यो एक आठवटा कुरा चाहिँ एउटा हताश मनस्थितिमा ल्याएको जस्तो लाग्छ। अन्य कुरामा सरकारले उद्यमी व्यवसायको लागि गर्ने राम्रा कामहरू पनि एकद्वार नीति ल्याएर विभिन्न किसिमको राम्रो पक्षको कामहरू पनि गरिरहेछ। त्यसमा हामीलाई कुनै छैन, सहयोग छ, हामी पनि गरिरहेछौँ। तर एकाधवटा कुरा चाहिँ ब्याकडोरबाट यस्तो ऐन नियम आयो भनेदेखि पक्कै पनि हाम्रो देशको आर्थिक उन्नतिको लागि र व्यवसाय प्रवर्धनको लागि यसले चाहिँ धोका हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भए यतिखेर जुन प्रसङ्ग चलिरहेको छ आर्थिक विधेयक र ट्याक्ससँगको कुरा जोडेर यसले आम उद्योगीहरूलाई चाहिँ त्रासको वातावरण बनायो, त्रसित बनायो भन्यो भने के हुन्छ? पक्कै पनि जो मान्छेले हिजो जुन किसिमको राम्रो एउटा साइन्टिफिक, मैले अघि नै पनि भने भ्याट होइन, राजस्व कर एउटा राम्रो दायरामा बसेर देशको ऐन कानुनमा काम गरेको हाम्रो चाहिँ आम व्यवसायीलाई बिचमा चाहिँ यो अख्तियारको चाहिँ एउटा कुरा ल्याएर चाहिँ गलामा झुन्डाइने काम चाहिँ हुँदाखेरि मान्छे पक्कै पनि त्रसितकै हताश हुन्छ र चाहिँ मान्छे दिक्क हुन्छ कि के गर्ने, जति गरे पनि ऐन नियम ल्याएछ, थपारेको छ, अहिले त अख्तियारै ल्याइदियो भन्ने कुरा निराशा हुन्छ। यसरी चाहिँ देश अगाडि बढ्न कठिन हुन्छ। अहिले नेपालको सन्दर्भमा पछिल्लो अवस्थालाई हेर्ने भने उद्योगमा उद्योगीहरूलाई परेको समस्या चाहिँ के हो? विशेष गरी अहिले हामीलाई चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमणले गर्दाखेरि जुन किसिमको हाम्रो उत्पादन कार्य हुनुपर्ने, बजारीकरण हुनुपर्ने, व्यवसाय छ नि, आयात निर्यात सब हरेक किसिममा
चाहिँ यसले चाहिँ ठुलो एउटा इम्प्याक्ट पारेको छ होइन। जहाँसम्म मलाई लाग्छ कि जुन अहिले सरकारले पनि झन्डै 150 अर्बको चाहिँ एउटा स्टिमुलस प्याकेज पनि ल्याएछ व्यवसायको चाहिँ उत्थानको लागि, उद्योगको उत्थानको लागि होइन। म त एउटा कुरा के पनि थप्न चाहन्छु भनेदेखि अहिलेको अवस्थामा चाहिँ यो सरकारी ढुकीबाट पनि एउटा चाहिँ फन्ड चाहिँ पुग्दो मात्रामा छैन भनेदेखि सरकारले यो अहिलेको चाहिँ जुन दलदलमा चाहिँ परिरहेको उद्योग व्यवसायलाई चाहिँ यसलाई चाहिँ उकास्नको लागि सरकारी ग्यारेन्टीमा वर्ल्ड ब्याङ्क होइन, आइएफसी, एडिबी जस्ता संस्थाहरूले पनि यो हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीको लागि सफ्ट लोनहरू दिन्छ भन्दाखेरि यो अवस्थामा सरकारले आफ्नो ग्यारेन्टीमा यस्तो किसिमको सफ्ट लोनहरू ल्याएर चाहिँ विशेष गरी तल्ला तहको व्यवसाय, कृषि व्यवसाय होस् होइन, महिला, घरेलु चाहिँ एसएमइजहरूलाई पनि यो लोन चाहिँ सफ्ट लोनको चाहिँ अनुभूति र चाहिँ एउटा सेवा र सुविधा पाउने गरी सरकारी ग्यारेन्टीमा ल्याएर ऋण दिने र चाहिँ जसले चाहिँ ऋण लिन्छ विदेशबाटै ल्याएको छ भनेदेखि जो ऋणी छ, जो उद्यमी छ हुनुहुन्छ उहाँहरूले पनि त्यो चाहिने आवश्यक चाहिँ कोलाटरल दिएर एक किसिमको चाहिँ दिने र ब्याज दर सस्तोमा, जुन ब्याज दर 5% भन्दा तल होस्, म्याक्सिमम 5 सक्छ भने 3मा यो मुलुकको उत्थानको लागि यो चाहिँ केही 2-4 वर्ष चाहिँ यसमा प्र्याक्टिस गर्यो भनेदेखि हामीले जुन यो कोरोनाले परेको घाउलाई चाहिँ अलिकति चाहिँ मलमपट्टि जस्तो गरेर हामी चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। यसतर्फ चाहिँ सरकारको ध्यान पुगोस् भनेर हामी चेम्बर अफ कमर्सको तर्फबाट उहाँहरूले चाहिँ हामीले लिखित पनि सुझाव पनि दिएका छौँ मन्त्रालयमा होइन। आशा छ हेरौँ यो मौद्रिक नीति छिटै आउँदैछ त्यसमा पनि केही सम्बोधन होला कि भन्ने पर्खाइमा छौँ हामी। अहिले विश्व हेर्ने हो भने सूचना प्रविधिको युगमा छ, आइटीको जमाना छ होइन। नेपालले त्यसमा प्रगति गर्न सकेन अथवा चाहिँ त्यसतिर लगानी भएन भन्ने पनि सुनिन्छ। के यसलाई कसरी ल्याउन सकिन्छ? विशेष गरी यो आइटी सेक्टरमा पक्कै पनि हाम्रो सरकारको चाहिँ ध्यान चाहिँ पुगेको छैन। हेर्नुहोस् अहिलेको युगमा यदि चाहिँ हाम्रो जस्तो यो चाहिँ भनौँ न भूपरिवेश मुलुकले आइटी सेक्टरमा मेहनत गऱ्यो भने धेरै काम गर्न सक्छौँ। एउटा माइक्रोसफ्ट भन्ने कम्पनी होइन अमेरिकाको चाहिँ भारतको बेङ्गलोरमा गएर चाहिँ राख्न सकिन्छ, काम गर्न सकिन्छ भनेदेखि त्यस्तै अन्य कम्पनी विश्वका ठुल्ठुला माइक्रोसफ्ट कम्पनी जस्तै अरू पनि कम्पनीहरू छन् होइन। कतिपय हाम्रा यङ जेनेरेसन भाइ बहिनीहरूले गरिरहनु पनि भएको छ भनेदेखि अलिकति यसमा सरकारले फेसिलिट गरिदिने कि अहिले चाहिँ हाम्रो देशमा प्रशस्त बिजुली पनि छ, समस्या छैन होइन। र अर्को चाहिँ हाम्रो युवाहरू पनि आइटी सेक्टरमा चाहिँ उत्पादन गरेर र विदेशमा चाहिँ जुन किसिमको सुविधा भन्दा पनि अलिकति थप जस्तो हामीले उहाँहरूले चाहिँ एउटा पूर्वाधार बिजुलीदेखि सबै व्यवस्था गरिदिने र अर्को चाहिँ यो आइटी इन्डस्ट्री स्थापना गर्नको लागि जमिनको कस्ट चाहिँ धेरै महँगो हुने भएकोले कुनै क्षेत्रमा पकेट एरियामा त्यस्तो इन्डस्ट्रीको लागि हामीले चाहिँ 30 वर्ष 40 वर्ष जति चाहिन्छ 25 वर्ष भनौँ न म्याक्सिमम 50 वर्षसम्म दिन सक्ने भन्ने सरकारी नीति पनि छ होइन। त्यस्तो ठाउँमा जमिनहरू लिजमा दिने होइन र चाहिँ त्यो उद्योग स्थापनाको लागि उहाँको जमिनको कस्ट परेन भनेदेखि पक्कै पनि उहाँहरू एट्र्याक्सन हुनसक्छ र चाहिँ हाम्रो युवाहरूले चाहिँ विश्वको लागि आइटी सेक्टरमा काम गरेर चाहिँ 2 पैसा तपाईँको जुन यो पर्यटनबाट भएको घाटा छ डलर इन्कम र जो चाहिँ आइटी सेक्टरबाट चाहिँ हामीले कमाउन सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै अब अन्तर्राष्ट्रिय ब्रान्डहरू पनि जस्तै विदेशमा अन्यत्र गएको देखिन्छ। अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई नेपालीमा स्थापना गर्नको लागि त्यस्तो लबिङ हुने काम अथवा राज्यले हेरेको नहेरेको व्यवसायले केही गरेको छ? यतातिर चाहिँ तपाईँको स्पेसल्ली यो फ्रेन्चाइजी उद्योगको लागि सरकारले त्यस्तो किसिमको अहिलेसम्म हाम्रो दिमागमै छैन भनौँ न सरकारी सोच। हामीले चाहिँ निर्यात गरे पनि हस्तकला हाम्रो चाहिँ चिया कफी यताउति गलैँचा मात्रै सीमित छौँ। म त के एउटा तपाईँले सही भन्नुभयो, मलाई के लाग्छ भनेदेखि अहिले हामीले जुन युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर गएर चाहिँ तपाईँको विभिन्न उद्योगमा काम गरिरहेको छ फ्रेन्चाइजी इन्डस्ट्रीमा होइन। त्यस्तो उहाँले सिकेको चाहिँ त्यो सिपलाई हामीले चाहिँ हाम्रो युवाहरू त यहाँ फर्केर आउँदैछन् होइन, कतिपय आउँदैछ उहाँले सिकेको सिपलाई चाहिँ हामीले यहीँ उत्पादन गरिदिने त्यस्ता कम्पनीको लागि। मलेसियामा जति पनि हाम्रो युवाहरू काम गर्नुहुन्छ त्यो मलेसियाको आफ्नै ब्रान्ड होइन, विदेशी ब्रान्ड जर्मनको तपाईँको कोरियाको
जापानको त्यस्तो विभिन्न कन्ट्रीको ब्रान्डमा उनीहरूले फ्रेन्चाइजी उत्पादन गरिरहेछ भने आजको दिनमा त्यो उत्पादन चाहिँ हामीसँग ट्रेन हाम्रा युवाहरू पनि छन्, यो नेपालमै उत्पादन गरिदिने होइन, र चाहिँ तपाईँहरूको लागि हाम्रो चाहिँ सुरक्षित छ, हाम्रो चाहिँ लेबर पनि सस्तो छ होइन, र चाहिँ हाम्रा दाजुभाइहरूले अहिले धेरै सिप पनि सिकेको छ, र चाहिँ मेहनती पनि छन्, बिजुलीको सुविधा छ। अनि त्यस्तै अघि नै मैले चाहिँ जुन यहाँलाई आइटी सेक्टरमा भने चाहिँ यो पूर्वाधार विकासको लागि पनि कुनै पकेट एरियामा हामीले जमिनहरू चाहिँ लिजमा दिएर त्यो उत्पादन हामी गर्छौँ भन्ने कुरा चाहिँ यो व्यापारीले मात्र यो होमवर्क गरेर पुग्दैन। यसमा सरकारले पनि मुलुकको लागि मार्केटिङ गर्नु पर्यो। हामी सरकार छौँ, गर्ने बेला त व्यापारी काम गर्ला। हामी सरकार यसमा कटिबद्ध छौँ, यस्तो किसिमको हामी सेवा दिन तयार र तत्पर छौँ भन्ने मेसेज गयो भने पक्कै पनि विश्वको राम्रा फ्रेन्चाइजी कम्पनीहरू चाहिँ यहाँ पनि आउन सक्छ। जस्तो फर इक्जाम्पल तपाईँको यो सामसुङकै कुरा गऱ्यो भने त्यो उद्योग सम्पूर्ण चाहिँ तपाईँको उत्पादन चाहिँ भियतनाममा गरिरहेछ होइन, त्यो त कोरियाको हो भने त्यस्तै अन्य केही कुराहरू चाहिँ हामीले विश्वको मार्केटमा जाने किसिमको उद्योगहरू नेपालमा स्थापना गर्न सकिन्छ। यतातिर पनि सरकारले ध्यान दिनुपर्छ, चनाखो हुनुपर्दछ भन्ने मलाई लाग्छ। अब यो पछिल्लो समय अथवा चाहिँ विगतलाई पनि अलिकति कोट्याएर हेर्ने हो भने उद्यमीहरू विशेष गरी सङ्गठित रूपमा लागेका उद्यमीहरू एक आपसमा नमिल्दाखेरि सरकारले वाच गर्ने र त्यही बेला मौका पारेर राजनीतिक रूपमा पनि कतिपय ठाउँमा त्यसलाई विभाजित गर्न खोज्ने र यस्ता फट्याइ कामहरू हुने गर्छ भन्ने आरोप लाग्छ। यहाँहरू उद्यमीहरू आफै बिच लडाइँका कारणले सरकारले आक्रमण गरेको हो त? होइन, त्यस्तो कुनै हामी एउटा व्यावसायिक सङ्गठनमा चाहिँ कहिले पनि लडाइँ झगडा भनेको छैन। अब आफ्नै संस्थामा अब जो कहिलेकाहीँ भनौँ न इन हाउस अध्यक्ष हुने, वरिष्ठ उपाध्यक्ष हुने, त्यस्तोमा इन्टरनल कम्पिटिसन आफू बिचमा हुन्छ। तर एक संस्थादेखि अर्को संस्थामा हाम्रो लडाइँ झगडा त्यस्तो छैन। मुलुकको उत्थानको लागि र चाहिँ विकासको लागि र चाहिँ उद्योग धन्दा चाहिँ फस्टाउनको दिनको लागि हामी सबै व्यापारी छाता सङ्गठनहरू एक छौँ र यो मुलुकलाई जसरी भए पनि अगाडि बढाउनु पर्छ भन्नेमा हामी दृढचित्त छौँ। मुलुकलाई समृद्ध नेपाल बनाउने जुन सरकारले लक्ष्य ल्याएको थियो र देशको विकासको लागि यहाँहरू प्रतिबद्ध साथ अगाडि बढिरहनु भएको छ। पक्कै पनि हामीले यो मुलुकको उत्थानको लागि यो नेपाललाई चाहिँ हामीले चाहिँ विश्वको मानचित्रमा जहिले पनि गरिबी रेखामुनि होइन कि यहाँ हाम्रो प्रशस्त एउटा चाहिँ सोर्सेस भएको मुलुक हो होइन, यो चाहिँ नेचुरल्ली हामी धनी छौँ। हामीले यो चाहिँ कतिपय नियम कानुन र चाहिँ हाम्रो परिस्थितिले गर्दाखेरि चाहिँ अगाडि बढ्न सकेका छैनौँ। अब हामीले यो जुन किसिमको विषम परिस्थिति आएछ, चुनौती भयो हामीलाई, यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिएर आम चाहिँ नेपाली एक भएर सरकार, जनता, व्यापारी एकै ठाउँमा बसेर मुलुकको लागि चाहिँ अगाडि बढाउँछु भनेर काम गऱ्यो भने दुविधा कुनै छैन कि हामी अगाडि बढ्छौँ। हाम्रो मुलुक यति नेचुरली धनी छ कि यसलाई चाहिँ कसरी सदुपयोग र सञ्चालन गर्ने विधिको अलिकति मिलिरहेको छैन। यो विधि मिल्यो भनेदेखि पक्कै पनि नेपाल चाहिँ एसियामा चाहिँ एउटा राम्रो मुलुकको रूपमा चाहिँ प्रस्तुत हुनेछ भन्ने मलाई दृढ विश्वास छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।